Welcome in BSTR's presentation. Thanks for watching upcoming videos. 안녕하세요. 안녕하세요. 아자 아미 레슨 14 포청의 여러분 사태여루 에스마차 저는 비빔밥을 먹을래요. 뭐냐고 차이? 연수사 네팔이 뭐 보는 거라? 학습 목표만 차 음식 주문하기. 문법만 이런 울래요. 아차바 러래요. 아니 네기티브 워드 안 차. 에이 아후이 마차 식당 음식위 맛. 연수사 청보 문화 음식 메뉴. 에이 तपाईहरुले यो नेपाली बाट आफैले ट्रान्सलेट गर्न सक्नुहुनेछ र जो पनि नयाँ मित्र हुनुहुन्छ उहाँहरुले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईहरुलाई सुरुदेखि भिडियोलाई फलो गर्न म अनुरोध गर्दछु किनकि मैले सुरुदेखि नै हजुरहरुले बुझ्ने गरी हरेक कुराको चाहिँ मैले ब्रिफिङ गरेको छु है र कतिपय मित्रहरु टोटली सुरुदेखि भन्नाले गनदर जुन मित्रहरुलाई चाहिँ कोरियन भाषाको क ख न पनि थाहा छैन हैन त्यो मित्रहरुले पनि हेर्न सक्नुहुनेछ यो भिडियोको प्रोफाइलमा जानुस् अनि त्यहाँ माथि होम भिडियोज प्लेलिस्ट भनेर आउँछ त्यहाँ भिडियोजमा थिच्नुस् त्यसपछि तपाईहरुले तलदेखि सिरियलले चाहिँ पार्ट 1 देखि गणधर्मदेखि हेर्न सक्नुहुनेछ पढ्न सक्नुहुनेछ सिक्न सक्नुहुनेछ यति भन्दै हामी अगाडि बढौं थेवा इलमा हेर्नुस् त तीन जना मान्छे छ दुई जना चाहिँ ग्राहक जस्तो छ एक जना चाहिँ पसलको होटलको साउनी जस्तो छ ए हेर्नुस् त छङ्गापन छ हेर्नुस् त असाओसेयो मेदबुनीसेयो भनेको छ है यो चाहिँ साउजी है साउजी जस्तै जुन पसलको मान्छे है अनि हेर्नुस् त थुआन रहेछ है यो ग्राहक चाहिँ थुमेङियो छारे इसोयो अनि साउजीले रिप्लाई दिन्छ ने इसोयो इचोकुरो आन्जुसेयो म थुरिलकायो छनुन फिबिम्फाप मगुल्लेयो थुआनसिनुन म मगुल्लेयो यहाँ थुआन र रिहान छ है दुईजना चाहिँ ग्राहक रहेछ उनीहरू चाहिँ सल्लाह गरिरहेको छ रिहानले भन्छ छनुन फिबिम्फाप मगुल्लेयो थुआनसिनुन म मगुल्लेयो भनिरहेछ फेरि थुआनले भन्छ छनुन खिम्ची चिगे मगुल्लेयो भन्छ अनि रिहानले खुरम यगी फिबिम्फाप हागो खिम्ची चिगे छुसेयो भन्छ है तपाईहरु यो ट्र्याक सुन्नुस् है 14과 저는 비빔밥을 먹을래요. 대화 1 어서 오세요. 몇 분이세요? 두 명이요. 자리 있어요? 네, 있어요. 이쪽으로 앉으세요. 뭐 드릴까요? 저는 비빔밥 먹을래요. 투안 씨는 뭐 먹을래요? 저는 김치찌개 먹을래요. 그럼 여기 비빔밥 하나하고 김치찌개 하나 주세요. 아휘 일마점 자하자의 식당고 바레마 디에구서 인스타 자리가 있다. 아이 자리가 있다. 타운 오는게 타운 오는 아니면 시트 오는 아이 자리가 없다. 메뉴 판 메뉴 밥 반찬 숟가락 젓가락 안다 고르다 시키다 아니면 주문하다 배달하다 문법 1만 이름 울래요 अथवा लरेयो अब हेर्नुस् है यसको अर्थ ने छुरे है अनि यो कुन अवस्थामा कहाँ लाग्छ भनेर हेरौँ है यहाँ थोङसा थुए बुछस मालहानुन सारमी विसारुल नाथा नेगना थुदनुन सारमी विसारुल मुरुलते सायङ हान्दा छुरो छिनहान सारम हागो खेक्सिक अप्सी इयागी हाल्ते सुइन्दा क्रियाको पछाडि जोडिएर कुरा गर्ने मानिसको विचारलाई देखाउने वा सुन्ने मानिसको विचार सोध्ने बेला प्रयोग गरिन्छ
विशेष गरी नजिकको मानिससँग औपचारिकता पूरा नगरी कुराकानी गर्ने बेलामा प्रयोग गरिन्छ। थोङसा अगाने फाछिमी अफगना ल फाछिम इल्टे ल ले यो क्रियाको अन्त्यमा फाछिम नभएको वा ल फाछिम भएको अवस्थामा ल ले यो लगाइन्छ रे। अनि ल उल छेवेहान फाछिम इल्टे फाछिम इसुल्टे उल ले यो र बाहेक फाछिम भएको अवस्थामा उल्ले यो लगाइन्छ रे। अब हेरौँ यहाँ छम्सिम म मगुल ले यो छम्सिम म मगुल ले यो दिउँसोको खानामा के खानु हुनेछ कसैको विचार सोधिरहेछ यहाँ भनेको जसरी हेर्नुहोस् त। यो पहिला तपाईँले यो परिभाषा बुझ्नुहोस् अनि त्यसपछि यहाँ तपाईँले यो उदाहरण बुझ्नुहुनेछ है। छनुन फिबिम फाप मगुल ले यो छनेगे तपाईँहरूले यो नेछु भन्दाखेरि यो फ्युचर टेन्सको जस्तो सेन्स चाहिँ नलिनु होला है। यो जस्तै फ्युचरमा नेछु नेछ भन्ने अवस्था हुन्छ नि त्यो होइन कि फ्युचर यो चाहिँ विचारको अवस्थामा मात्र है विचारको अवस्थामा जस्तै फ्युचरमा अब खानेछु के गर्नेछु भन्ने अवस्था हुन्छ नि तर त्यसमा चाहिँ समय दिइरहेको हुन्छ नि त अब जस्तै म भोलि भन्ने अवस्था छ भने चाहिँ त्यहाँ फ्युचर टेन्सको कुरा गरेको रहेछ भनेर थाहा हुनु पऱ्यो होइन। तर भर्खरको भर्खरै यहाँ दुवैजना सँगै बसेको छ अगाडि बसेको छ होइन अनि त्यतिखेर के खानुहुन्छ भन्ने अवस्थामा म चाहिँ फलानु चिज खान्छु अथवा खानेछु भन्ने अवस्थामा यस्तो लाउँछ रे भन्ने चाहिँ यो पाठले दिन खोजिरहेको छ। हेर्नुहोस् त छनेगे उरी खाछी नल्लेयो छुवायो खाछी नोरायो नेइल म हाल्लेयो छनुन छिबेस सुल्लेयो। यो तपाईँहरूले नेपालीमा आफै पढ्नुहोस् है। यन्सुबी इलमा जाउँ खुरिमुल फोगो आल्माजुन थानरुल यन्गेल हासेयो एकमा के पढ्नु भएको थियो दुईमा तिनमा चारमा चारमा हेर्नुहोस् त आफै गर्नु है। यिनीहरू एकदम मिनिङ एकदम कण्ठ गर्नुपर्ने हुन्छ है यिनीहरूको सबै। दुईमा हेर्नुहोस् खुरिमुल फोगो फोगी छरम उल्ले यो लले यो रुल सायङ हेस थेवारुल वानसङ हाँसेयो। हेर्नुहोस् त फोगीमा हेर्नुहोस् त म मगुल ले यो छनुन फिबिम फाप मगुल ले यो। हेर्नुहोस् त यो के हो लामेन कोरियन भाषामा चाउचाउलाई लामेन भन्दो रहेछ है। हेर्नुहोस् त यसमा म मगुल ले यो अनि त्यसपछि यो चाउचाउको नाम लेख्ने लामेन छनुन लामेन मगुल ले यो भन्न सकिन्छ। यो कफी छ हेर्नुहोस् त म मगुल ले यो खफिरुल खफिरुल मासिल ले यो भन्न मिल्छ है। यसमा चाहिँ मासिल ले यो मासिल ले यो मासि त पिउनु हो नि त होइन यो त पिउने चिज हो खाने चिज होइन नि त होइन हो त्यसरी तपाईँहरूले मिलाएर आफै आइडिया लगाएर गर्नुहोला है। अब यसमा चाहिँ यो खानेकुरा छैन यसमा सबैमा मगुल लाएर हुँदैन होइन यो चाहिँ गर्ने कुरामा छ है म मगुल ले यो भन्ने जसरी तपाईँहरूले आफैले गर्नुपर्ने हुन्छ। थेवा ईमा हेर्नुहोस् त थेवाईमा दुईजना खुको कुराकानी छ हेर्नुहोस् त रिहान र थुवान रहेछ। थुवान सी नुन खिम्ची चिगे रुल छुवायो ने छङमाल छुवायो। रिहानले भन्छ खिम्ची चिगे गा आन मेवायो छोगुम मेवायो हाजिमान मासिसयो। रिहान सी नुन खिम्ची चिगे छुवायो आनियो छन आन छुवायो। यहाँ छन भनेको छनुनको सर्ट फर्म है। तपाईँहरूले जो जो मित्रहरूले भिडियो जुन पहिलाको लेसनहरू हेर्नुभएको छ सिरियल्ली लेसन हेर्नुभएको छ उहाँले चाहिँ थाहा पाउनेछ है। यो हामीले पढिसकेको छौँ छनुनको सर्ट फर्म छन छ है। यहाँ छन आन छुवायो भनिरहेछ। थुआन 씨는 김치찌개를 좋아해요? 네, 정말 좋아해요. 투안 씨는 김치찌개가 안 매워요? 조금 매워요. 하지만 맛있어요. 리안 씨도 김치찌개를 좋아해요? 아니요. 전 안 좋아해요. 아베누 스티프스마 음식 단위 맹사 에누스타 카나코 에카이코 나메 에누스타 밥 밥마 에누스타 한 콩기 कोरियामा चाहिँ यो खाना चाहिँ यस्तो कचौरामा है यस्तो खोङ्गीमा हाल्दो रहेछ भनेर याद हुनुहोस् है। र यसको गणना गर्ने तरिका चाहिँ यो एक कचौरा होइन यो एक बटुका दुई बटुका भन्ने अवस्थामा चाहिँ
ओरिजिनलमा काउन्ट गर्दो रहेछ भनेर तपाईँले याद गर्नु होला। अनि हेर्नुहोस् त, खुक सुपमा छ हान खुरुत, थु खुरुत छ है, यो खोङ्गी बटुका, यो कचौरा, यो प्लेट छ है, अनि त्यसपछि हेर्नुहोस् त हान छप्सी छ, प्लेट छ है, फान छान तरकारी यिनीहरू, यो चाहिँ हेर्नुहोस् त खोङ्गी खुरुत छप्सी भनेको चाहिँ ओरिजिनलमा काउन्ट गर्दो रहेछ भनेर याद हुनु है। यो चाहिँ तपाईँहरूलाई जुन ओरिजिनल नम्बरको फोकस गर्नको लागि यसमा दिएको छ है। अनि हेर्नुहोस् फुलखोकी गोरुको मासुको आइटममा चाहिँ हेर्नुहोस् त इरिनबुन, इरिनबुन है, यो चाहिँ इरिनबुन भनेर उच्चारण गर्नुपर्ने हुन्छ है, किनकि इल भनेको यो तलबाट ल छ नि, किनकि यो सिनो कोरियनमा उच्चारण गरिन्छ, यो चाहिँ सिनो कोरियनमा काउन्ट गरिन्छ है। हेर्नुहोस् त यो मासुको आइटम छ नि, यो चाहिँ यसरी फुलखोकी भनेर यो गोरुको मासुको आइटम चाहिँ सिनोमा काउन्ट गरिन्छ भनेर याद गर्नु होला है तपाईँहरूले। हेर्नुहोस् त इरिनबुन, इइनबुन, सामिनबुन, साइनबुन, अहि इमा हेर्नुहोस् त उम्सिगी मात खानाको स्वाद। हेर्नुहोस् अब मासिद्दा भनेको मिठो छ भन्न खोजेको है, मासब्दा मिठो छैन। चित्रहरू एकदम याद गर्नु है तपाईँले, मिनिङसँगै चित्रहरू एकदम याद गर्नु है। हेर्नुहोस् त यसको हात यसरी माथि फर्काएको छ, गुड छ भन्दा छ, यो ब्याड छ भन्दा छ। हेर्नुहोस् त अनि मेप्दा यस्तो चित्र आउँछ, अनि तपाईँलाई यो मेप्दा हो कि थाल्दा हो कि त्यस्तो सोधिरहेको हुन्छ है। हेर्नुहोस् त मेप्दा, थाल्दा, चादा, सिङ्गब्दा, सुदा, सिधा, एकदम इम्पोर्टेन्ट मिनिङहरू छ है यिनीहरू सबै। अब जति पनि लेसन माथि चढ्दै गयो त्यति नै हार्ड हार्ड र इम्पोर्टेन्ट मिनिङहरू आउँदै गर्छ है, तपाईँले एकदम केयर भएर यिनीहरू पढ्नु होला है। हेर्नुहोस् त मेप्दा प्लस अ यो जोड्दाखेरि मेवयो, ब इरेगुलर भ भएर यो ब हट्छ, हटेर चाहिँ उ जोड्छ भन्न खोजेको छ है। यसमा उ प्लस अयो जोडेपछि मेवयो हुन्छ, पिरो छ अरे। हेर्नुहोस् त सिङ्गब्दाको पनि सिङ्ग भयो, सिङ्गब्दा सिङ्ग भयो, ब हटेर उ प्लस अयो जोड्छ भन्न खोजेको छ है। हेर्नुहोस् त यहाँ उ आउँछ अनि प्लस अयो हुन्छ, सिङ्ग भयो हुन्छ रे, यति एकदम याद राख्नु है तपाईँहरूले। अब हेर्नुहोस् हामी नेगेटिभ वर्ड पढ्छौँ, मुनपब ईमा आन नकारात्मक छ। हेर्नुहोस् त थोङसा ना हेङयोङसा हाफे नोयस बुछङ इना, बुछङ इना फान्देवी तुसुल नाथानेन्दा, मेङसा प्लस हादा वि थोङसा नुन मेङसा थुए आन इ नोइन्दा, येवे छगुरो इद्दा वि फुजङ इना फान्देवी तुसुल नाथाने नुन फ्योहे नुन आन इद्दा गा आनिरा अब्दा इदा। क्रिया वा विशेषण अगाडि राखेर नकारात्मक वा विपरीत अर्थ जनाउँछ। मेङसा नाम र प्लस हादा गर्नु है, मेङसा प्लस हादा क्रियामा चाहिँ नाम पछाडि आन राखिन्छ होइन। मेङसा नाउन र हादा, नाउन प्लस हादा क्रियामा चाहिँ नाम पछाडि आन राखिन्छ रे होइन। अपवादमा चाहिँ इद्दाको नकारात्मक चाहिँ उल्टो अर्थ देखाउने बेलामा चाहिँ आन इद्दा नभएर अब्दा हुन्छ। यसले भन्न खोजेको कुनै चिजको जुन मेङसा जस्तै नाउन भएको ठाउँहरूमा चाहिँ होइन, जस्तै अगाडि आन राखिन्छ अरे होइन, तर त्यही चिजलाई जस्तै छ भन्ने चिजलाई छैन भन्नु पऱ्यो भने चाहिँ यो आन राख्दैन अरे के, डाइरेक्ट त्यसको चाहिँ छ छैन होइन भन्ने अवस्थामा त्यस्तो हुन्छ अरे है। अब हेर्नुहोस् है यहाँ आछिम मगज सयो, बिहानको खाना खानुभयो। हेर्नुहोस् त आछिम भनेपछि यहाँ मगसय भनेपछि यहाँ खाने कुराले इन्डिकेट गरिरहेको छ, त्यही भएर आछिम भनेपछि बिहानको खाना भनेर इन्डिकेट भइसक्यो। तर आछिम भनेको कुनै बेला बिहान मात्रै थाहा हुन्थ्यो तपाईँहरूले होइन, अहिले चाहिँ आछिम भनेपछि यहाँ पछाडि मग खानाको कुरा आएपछि यो बिहानको खानेको कुरा खाइसक्यो भन्ने चाहिँ उसले इन्डिकेट गरिरहेको छ। यसरी पनि तपाईँहरूले सेन्टेन्स बुझ्नुपर्ने हुन्छ है। हेर्नुहोस् त आछिम मगसय आन यो, आन मगसय भनिरहेछ। हेर्नुहोस् त ए आन मगसय भनिरहेछ, अनि त्यही भएर यसमा आन लाग्यो। यो मैले तपाईँहरूलाई ग्रामर च्याप्टरमा पनि पढाइसकेको छु, त्यही भएर तपाईँहरूले भिडियोलाई सिरियल्ली हेर्नुपर्ने हुन्छ है सुरुदेखि नै। जो जो मित्रहरूले छुट्नु भएको छ उहाँहरूले चाहिँ भिडियोजमा जानुहोला र तलदेखि सारेर सिरियल्ली पढ्नुहोला है। फुलखोगीका मेवयो, फुलखोगीका मेवयो, गोरुको मासु पिरो छ आनी हो, आन मेवयो होइन पिरो छैन भनिरहेछ है। हेर्नुहोस् त अझे उन्दोङ हेसयो, अझे उन्दोङ हेसयो, हिजो व्यायाम गर्नुभयो
아니요, 운동 안 했어요. 아니요, 운동 안 했어요. 에스마 तपाईहरुले अब्दा छैन भनेर कन्फ्युज हुनुभयो भने तपाईहरु त्यस्तो नसोच्नु होला है इद्दाको ठ्याक्क उल्टो अब्दा हो भनेर मात्रै याद राख्नु होला है इद्दा जुन अपोजिट वर्ड जस्तो छ छैन भन्ने अवस्थाको जस्तोको यो कुरा है यो चाहिँ अब्दा भनेको है त्यही भएर यो आनको बारेमा यसले पढाउन खोजिरहेको छ तपाईहरुले यो एकदम याद गर्नु होला नौ केही कुरा नबुझेको खण्डमा तपाईहरुले मलाई डाइरेक्ट मैले यो भिडियोको मुनि डिस्क्रिप्सनमा मेरो फेसबुकको लिंक र कन्ट्याक्ट नम्बर छोडेको हुन्छु तपाईहरुले मलाई सम्पर्क गर्न सक्नुहुनेछ यदि तपाईहरुलाई यो बुक बकैता आफ्नो हातमा राखेर तपाई पढ्न चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नु होला म तपाईहरुलाई बुक प्रोभाइड गर्नेछु अब हेरौँ यनसुब ईमा खुरिमुल फोगो आल्माजुन थानारुल यनगेल हासेयो हेर्नुहोस् एकमा के हो यो यहाँ सबै तपाईँहरूले हेरेर गर्नु होला है अनि ईमा हेर्नुहोस् त यनसुब ईको दुई नम्बरमा खुरिमुल फोगो फोगी छरम थेवारुल वानसङ हासेयो भन्दा छ फुल खोगीगा मेवयो फोगीमा हेर्नुहोस् त फुल खोगीगा मेवयो आनि यो आन मेवयो भनिरहेछ अब हेर्नुहोस् एक नम्बरमा इर्यो इरे वेसाए खायो इर्यो इरे वेसाए खायो आइतबार कम्पनीमा जानुहुन्छ आनि यो आन खायो गर्नु पऱ्यो अब हामीले आन पढेको हो नि त आनको सम्बन्धी पढेको हो नि त त्यही भएर आन खायो गर्नु पऱ्यो अनि सबै तपाईँहरूले त्यसरी गर्नु है हेर्नुहोस् त अनि दुईमा आइसु खुरिमुल छुवायो आनि यो आन छुवायो गर्नु पऱ्यो अनि तिनमा हेर्नुहोस् त आछिमुल मगसयो आनि यो आन मगसयो सबै आन लेख्ने अनि यो वर्ड यसरी लेखिदिने है अझै उन्दौ हेसयो आनि यो आन हेसयो लेखिदिने यसमा पनि आन हेसयो लेखिदिने है यसमा फेरि आन उन्दौ हेसयो भन्ला तपाईँले फेरि है त्यो उन्दौ पर्दैन आनि यो आन हेसयो मात्र गर्नु है अब हेर्नुहोस् वालदोङमा हेरौँ त हामी फोगी छरम छिङ्गु वा हाम्के उम्सिगुल छुमुन हे फोसेयो हेर्नुहोस् त साथीसँग प्र्याक्टिस गर्नु रे है यो हेर्नुहोस् त मेनुमा छ के छ यो खिम्ची चिगे छ थ्वेन्जाङ चिगे छ सुन्दुपु चिगे छ फिबिम्फाप छ खाल्फिथाङ छ तुक्फेगी फुलखोगी छ तपाईँहरूले आफै यो प्र्याक्टिस गर्नुहोस् रे है हेर्नुहोस् त फोगीमा छङ्गपन छ अस ओसेयो मेदबुन इसेयो थुमे यो छारी इसयो ने इसयो इचुगुरो आन्जुसेयो म थुरिल्कायो छनुन खिम्चिजिगे मगुल्लेयो छनुन खाल्फिथाङ मगुल्लेयो यगी खिम्चिजिगे हागो खाल्फिथाङ छुसेयो यो तपाईँहरूले यसरी प्र्याक्टिस गर्नुहोस् रे हेर्नुहोस् त यो जुन छ नि खिम्चिजिगे थेन्जाङ चिगे यिनीहरूको नाम राखेर तपाईँहरूले यसरी प्र्याक्टिस गर्नुहोस् रे है छङ्गोमा हेर्नुहोस् त उम्सिक मेन्यु हेर्नुहोस् त हान्सिक भनेको यो जुन हान्सिक भनेर आयो भने यो कोरियन खानाको नाम है यो कोरियन खाना जस्तै हाम्रो नेपाली खाना भन्छ नि हो यस्तै चाहिँ हान्सिक भनेको कोरियन खाना यो चाहिँ एउटै डल्लै नाम है यो चाहिँ हेर्नुहोस् त कोरियन खानाहरू चाहिँ के हुँदो रहेछ खिम्ची चिगे यस्तो हुँदो रहेछ हेर्नुहोस् त चित्रहरू हेरिराख्नु है तपाईँहरूले यो एकदम एक्जामहरूमा सोध्ने गर्दछ खिम्ची चिगे थ्वेन्जाङ चिगे यस्तो हुँदो रहेछ सुन्दुबु चिगे यस्तो हुँदो रहेछ साम्गेथाङ यस्तो हुँदो रहेछ अनि खाल्फिथाङ यस्तो हुँदो रहेछ खाम्जाथाङ यस्तो हुँदो रहेछ फुलखोगी फिबिम्फाप हेर्नुहोस् त अनि हेर्नुहोस् त छुङसिक भनेको चाइनिज खाना रे है छाजाङमेन चाम्पोङ थाङसुयुक खुकमान्डु हेर्नुहोस् त खुकमान्डु मोमो अनि इल्सिक भनेको जापानिज खाना इल्सिक भनेको जापानिज खाना हेर्नुहोस् त छोफाप रे है छोफाप थोन्खासु उदोङ मोमिल अनि बुन्सिक रे पिठोबाट बन्ने खाना रे बुन्सिक हेर्नुहोस् त खिम्पाप यो पनि कोरियन खाना नै हो खिम्पाप तकबोगी यी हेर्नुहोस् त यस्तो चित्रहरू याद गर्नु है तपाईँले यो चित्रहरू सोध्छ है यिनीहरूको नाम सोध्छ अप्सन दिन्छ साइडमा चारवटा अनि हेर्नुहोस् त तकपोकी थ्विखिम अनि सुन्दे हेर्नुहोस् त खानसिक
야식. 헤르스 타 칸식 भनेको खाजा दिउँसो खाने खाजाको कुरा रहेछ. 야식 भनेको रातिको खाना रहेछ है. 헤르스 타 치킨. 요 चाहिँ चिकनको कुरा गरेको है. 치킨. 헨 더 촉발 아니 보쌈 피자. 헤르스 타 요 चाहिँ 피자लाई 피자 भन्दाछ है. 예시리 तपाईले 찐 सक्नु हुनेछ. याद गर्नु होला यो नामहरु एकदम याद गर्नु होला है. पढ्नु होला इनहरु. ईपीएस टपिक थुत्कीमा हेरौं त. इरेसा इवन थुरुन गसुल खोरुसिप्सियो. यसमा ट्र्याकले पढ्छ. यो के हो त्यही अनुसार यो पढ्छ. तपाईले एउटामा चूज लाउनु होला कहाँनेर यो पढ्छ है. यो अनि आइसु घुरुम छ. सामेसा ओबन इयागिरुल थुत्को छिलमुने आलमाजुन थेदाबुल खोरुसिप्सियो. हेर्नुस् त तीनमा हेर्नुस् त. यगिनुन अदि इम्निका. त्यहाँ दुई मान्छेहरू कुराकानी गर्छ होइन. उनीहरू कहाँ छ तपाईँहरूले यो त्यही अनुसार लेख्नु पर्ने हुन्छ है. खुकजाङमा छ कि सिक्दाङमा छ कि खोङवनमा छ कि सजममा छ कि त्यो थाहा हुनुहोस् है तपाईँहरूले. अनि चारमा छ यजानुन मसुल मको सिफा हामनिका भनिरहेछ है. हेर्नुहोस् त केटीले के खान चाहन्छन् रे. फेन्जाङ चिगे हो कि खिम्ची चिगे हो कि बुथे चिगे हो कि सुन्दुबु चिगे हो है. पाँचमा नाम जानुन मसुल छ हामनिका फुलखोगी फिबिम थाप साङ्गेथाङ खाल्फिथाङ. 14과 EPS 토픽 듣기 1에서 2번 다음 그림을 보고 알맞은 것을 고르십시오. 1번 1. 물수건 2. 공깃밥 3. 메뉴판 4. 불고기 2번 1. 짜요 2. 써요 3. 달아요 4. 매워요 3에서 5번 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 3번 뭐 드릴까요? 비빔밥 하나 하고 김치찌개 하나 주세요. 4번 전 김치찌개 먹고 싶어요. 수루 씨는요? 저는 된장찌개 먹을래요. 5번 수미 씨는 불고기 좋아해요? 네, 좋아해요. 투안 씨는요? 전 안 좋아해요. 전 비빔밥을 좋아해요. EPS 토픽마 에누스 일기마 에누스 다 1에서 2번 다음 그림을 보고 맞은 단어나 문장을 고르십시오. 에누스 다 1마 에누스 다 게 가라쳐 요 만치래. 요 호텔가 만치쳐 요 그라학쳐 에리 게 가라쳐 के गरिरहेछ यहाँ दिएको छ. सर्फिङ गरिरह कि फेदाल गरिरह कि याक्सक गरिरह कि छुमुन गरिरहेको हो. तपाईँहरूले चिन्नु है. यो चित्र बढी इक्जाममा आइरहेको देखिन्छ है. ट्रायल इक्जामहरूमा बढी आइरहेको छ. योहरू बढी आउने सम्भावना हुन्छ है. अब हेर्नुहोस् त यहाँ यो चित्र के छ. यो चित्रमा हामीले के पढेको थियौँ. छारिगा अप्सुम्निदा सोन्लिमी अप्सुम्निदा फान्छानी अप्सुम्निदा सिक्दाङी अप्सुम्निदा. अब हेर्नुहोस् सामेसा ओभन फिङखाने थुरागाल खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो. तिनमा हेर्नुहोस् त मेदबुनिसेयो मेदबुनिसेयो. अब हेर्नुहोस् थिङ फुमेङ इएयो भन्ने मिल्छ कि फिबिम्फाल हानायो भन्ने मिल्छ कि फुलखोगी रुल फुलखोगी इल इन्बुनेयो भन्ने मिल्छ कि हान्सी सामसिप हान्सी सामसिप बुनिएयो भन्न मिल्छ है. कुन मिल्छ यहाँ सेन्टेन्स त्यो लेख्नुहोस् है. चारमा हेर्नुहोस् त म थुरिल्कायो ने इसयो छोगुम मेवयो खिम्चिचिके छुसेयो आनी यो आन्छुवायो. कुन मिल्छ है. यो यसले सोधेको कुरामा अर्थमा कुन मिल्छ त्यही एन्सर लाउनु होला. एक्जामहरूमा यस्तो यस्तो आउँछ. अनि पाँचमा हेर्नुहोस् म मगुल्लेयो छिगुम मगुल्लेयो छेगा मगुल्लेयो फिबिम्फाप मगुल्लेयो यगी एसा मगुल्लेयो. कुन मिल्छ तपाईँहरूले आफ्नै तरिकाले चाहिँ गर्नु होला है. तपाईँहरूलाई कुनै कुराको समस्या भएको खण्डमा तपाईँहरूले मैले भिडियोको मुनि डिस्क्रिप्सनमा मैले आफ्नो फेसबुकको लिङ्क र फोन नम्बर छोडेको हुन्छ. तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ र
यदि तपाईहरु विदेशमा हुनुहुन्छ र म उतै लगेर मैले यसपाली एग्जाम दिन भ्याउँदिन म उतै लगेर किताब पढ्छु अथवा मगाउँछु नेपालदेखि म पठाउन माग्छु भनेर चाहिँ तपाईहरुको विचार सोचाइ हुनुहुन्छ भने तपाईहरुले मलाई सम्पर्क गर्न सक्नुहुनेछ भिडियोको मुनि यो भिडियो मैले लाइसकेपछि भिडियोको मुनि डिस्क्रिप्सनमा मेरो फेसबुकको लिंक र आफ्नो कन्ट्याक्ट नम्बर छोडेको हुन्छु तपाईहरुले मलाई त्यसबाट सम्पर्क गर्न सक्नुहुनेछ र किताब लान सक्नुहुनेछ यो थियो लेसन 14 तपाईहरुलाई यो भिडियोबाट कुनै कुराको समस्या छ मुश्किल छ भने तपाईहरुले मलाई सम्पर्क गर्न सक्नुहुनेछ खामसाम निदा